नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू दौती खोला जलविद्युत कम्पनीले जेठ छब्बिस गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुला गर्दैछ यसअघि कम्पनीले आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ खुला गरेको थियो भने अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ कम्पनीले एक्काइस करोड पन्चानब्बे लाख पचास हजार नौ सय रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो यसले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका दरले एक्काइस लाख पन्चानब्बे हजार पाँच सय नौ किता साधारण सेयर निष्कासन गर्नेछ यो मध्ये पाँच प्रतिशत अर्थात् एक लाख नौ हजार सात सय पचहत्तर किता सामुहिक लगानी कोषका लागि छुट्याइनेछ भने तिन प्रतिशत अर्थात् पैँसठी हजार आठ सय पैँसठी किता सेयर कर्मचारीका लागि छुट्याइएको छ र रह बाँकी रहेको दस लाख उन्नाइस हजार आठ सय किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन् यसमा जेठ छब्बिस गतेदेखि जेठ एकतिस गतेसम्म आवेदन दिन सकिनेछ सो अवधिमा सबै सेयर बिक्री नभएमा असार नौ गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ लगानीकर्ताहरूले यसमा न्यूनतम दस कितादेखि अधिकतम सत्र लाख कित्ताका लागि आवेदन दिन सक्नेछन् लगानीकर्ताहरूले सियासवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन् रेटिङ एजेन्सी केयर रेटिङ नेपालले धोर्ती खोलाको आइपिओलाई केआरएनपिआइआर डबल बी माइनस रेटिङ प्रदान गरेको छ जसले कम्पनीको दायित्व वान गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ यो आइपिओमा सिद्धार्थ क्यापिटल बिक्री प्रबन्धक रहेको छ त्यसै गरी साथीहरू वृन्दावास्नी हाइड्रो पावर कम्पनीले पनि जेठ बिस गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुला गर्दैछ यस हाइड्रो पावर कम्पनीले सर्वसाधारणको लागि तेह्र लाख पैँसठी हजार किता साधारण सेयर निष्कासन गर्न लागेको हो यसैगरी साथीहरू राप्ती हाइड्रो पावर कम्पनीले पनि जेठ चौबिस गतेदेखि रुकुम जिल्लाको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छ लाख बाह्र हजार सात सय तिरानब्बे किता आइपिओ निष्कासन गर्दैछ त्यसै गरी श्वेतगङ्गा हाइड्रो पावर कम्पनीले पनि जेठ तेइस गतेदेखि आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ निष्कासन गर्दैछ भने दुईवटा लघुवित्त कम्पनी आदर्श लघुवित्त र धोलागिरी लघुवित्तले पनि नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ अब छिटो नै यी दुई कम्पनीले आइपिओ निष्कासन गर्नेछ त्यसै गरी अर्को दुईवटा कम्पनी हिमालयन इन्सुरेन्स र नेपाल विद्युत प्राधिकरणको प्रिमियम दरमा आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढिसकेको छ हस्तसाथीहरू यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद